गत वर्षको अक्टोबरमा प्यालेस्टिनी विद्रोही समूह हमासले आक्रमण गरेपछि जवाफी कार्यवाही सुरु गरेको इजरायलले अहिले पनि निरन्तर आक्रमण गरिरहेको छ संयुक्त राष्ट्र संघ सङ्घसहित विश्वको महाशक्ति राष्ट्र अमेरिकाले समेत युद्धविरामका लागि दबाव बढाइरहेका बेला इजरायल भने युद्ध रोक्ने पक्षमा देखिएको छैन इजरायलले हमास र हुथी विद्रोहीलाई सहयोग गरिरहेको आरोप लगाउँदै आएको इजरायलले सिरियास्थित इरानको राजदूतावासमा आक्रमण गरेको आरोप लाग्दै आएको छ यद्यपि इजरायलले भने आफूले आक्रमण नगरेको बताउँदै आएको थियो आफ्नै दूतावासमा आक्रमण गरेपछि जवाफ दिने चेतावनी दिएको इरानले शनिबार साँझ इरानले इजरायलमा तीन भन्दा बढी ड्रोन र मिसाइलहरू प्रहार गरेको थियो लगतै इजरायली सरकारले इरानमा जवाफी आक्रमण गर्ने निर्णय समेत गरेको थियो तर इरानमा जवाफी हमलाको तयारी गरिरहेको बेला अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानमा आक्रमण गर्न इजरायललाई समर्थन नगर्न चेतावनी दिएको थियो यससँगै इजरायललाई झट्का लागेको छ अमेरिका इजरायलको सबैभन्दा ठूलो समर्थक देश हो इरानले गत अप्रेल एकमा सिरियास्थित इरानको दूतावासमा इजरायलले गरेको आक्रमणको जवाफमा शनिबार हमला गरेको जनाएको छ इरानले प्रहार गरेका लगभग सबै हमलाकारी ड्रोन र मिसाइललाई इजरायलका सहयोगी अमेरिका र बेलायतले आकाशमै ध्वस्त बनाएको दावी रहेको छ यो सँगै इरानले इजरायलमाथि गरेको आक्रमणका कारण मध्यपूर्वका देशमा फैलन सक्ने सम्भावित ठूलो युद्ध तत्कालका लागि रोकिने सम्भावना बढेको देखिन्छ दुवै देश एक आपसमा भिडेमा अमेरिका बेलायत फ्रान्स लगायतका देश पनि इजरायलको सुरक्षामा तत्कालै सहभागी हुने र मध्यपूर्वका अरू देशहरू इरानको पक्षमा रहँदा ठूलो युद्धको सम्भावना देखिएको थियो तर इरानले अब थप आक्रमण नगर्ने बताउनु अमेरिकाले तत्काल इरान विरूद्ध आक्रमण गर्न इजरायललाई दबाब दिनु र आफू पनि युद्धमा सहभागी नहुने बताउनु तथा इजरायलले पनि उपयुक्त समयमा जवाफ दिने भन्दै कूटनीतिक निर्णय गर्नुले युद्ध नफैलने सम्भावना बढेको बीबीसीले जनाएको छ यता इरानले गरेको अत्याधुनिक रकेट प्रहारलाई विफल बनाएको कारण अहिले विश्वभर नै इजरायली प्रतिरक्षा प्रणालीको चर्चा भइरहेको छ अर्कोतर्फ इरानमा जवाफी आक्रमण नगर्ने इजरायली प्रति भने इजरायल पर्ख र हेरको रणनीतिमा रहेको समेत विश्लेषण शुरू भएको छ ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहराको रिपोर्ट